राजा फालेर राजा भएका देशमा नोकर बन्न नेपालीहरूलाई पठाएका छन्। यी माओको पूजा गरेर राखेका छन्। माओ स्टालिन कार्ल मार्क्स भन्दा त पृथ्वीनारायण शाहलाई मान्नु ठिक होला नि त। राष्ट्र रहेपछि राजा पनि रहन्छन्, राजा पनि नागरिक हुन्, राजाले पनि न्याय पाउनुपर्छ। अहिले देशमा कोही सबैभन्दा पीडित हो भने राजा पीडित हुन् क्या। पहिलो कुरो राष्ट्रियता हो, त्यसपछि राष्ट्रभित्र राजा पनि रहनुपर्छ, संस्था चाहिँ चाहिन्छ। त्यो त इतिहास हो नि त, नेपाली जनताले तयार गरेको, राजाहरूले बनाए। राज संस्था भनेको नेपाली वीरहरूले कायम गरेको हो। यो देशमा राजा चाहिन्छ, यो राजा बिनाको देश रहन सक्दैन। सेनाको टाउको काट्नेहरूलाई अहिले सलुट मारेर उनीहरूका हेलिकप्टरमा घुमाइरहेछन्। सेना मुभ हुनु पर्यो क्या, अब सैनिक शासन लागू हुनु पर्यो देशमा। ज्वाला, प्रचण्ड, गृहमन्त्री तिनैजनालाई हत्कडी लगाएर जेलभित्र हालिनुपर्छ। मानव हत्याको कसुरमा फौजदारी अभियोगमा मुद्दा चलाइनुपर्छ। गरिबको मूल्य 10 लाख तोकिदियो अहिले। यो ठुलो नरसंहार हो, यो ठुलो अपराध हो, अनि यसको भागेदार केपी ओली। केपी ओलीको गर्भबाट जन्मे होइन अस्ति प्रचण्ड, अहिले प्रधानमन्त्री केपी ओली बना हुन्। अहिले बोकेर देउपाले लगे पनि केपी ओलीको गर्भबाट जन्मेका हुन्। यसको दायित्व, यसको जिम्मेवारी त्यो केपी ओलीले पनि लिनुपर्छ। देश प्रतिपक्ष विहीन अवस्थामा छ। मान्छे मार्ने अनि 10 लाख रुपियाँ तोक्ने नजिर त यिनीहरूबाटै सुरु भयो हो। कानुनको बर्खिलाफ यिनीहरूले गरिरहेछन्। देश चलाउनेहरू अपराधी हुन्, यिनीहरूलाई फाँसी दिनुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ। देशमा कानुन छैन, यदि न्यायलाई मात्र सुध्रिने हो भने नि देशमा 70% भ्रष्टाचार रोकिन्छ। यी दुईजना मार्ने जिम्मा त तपाईँहरूले पनि लिनुपर्छ नि त, सत्तामा गठबन्धन त तपाईँहरूको पनि छ होइन। तब त्यो त विद्रोह त भइरहेछ त। प्रचण्डलाई काँधमा बोक्ने त काङ्ग्रेस हो नि त पछिल्लो पिरियड, त्यही त विद्रोह भइरहेछ त। शेरबहादुर देउपालाई चुनौती यहीँबाट दिएन मैले, यी अपराधीहरू हुन्, अपराध गर्ने मान्छेलाई त्यो विवेकले, पार्टीको निर्णय होइन त्यो, शेरबहादुर देउपाको निर्णय हो। नमस्ते दर्शकबिन, अनि हार्दिक स्वागत छ। राज्यले करोडौँ करोडौँ जनताहरूलाई बेरोजगार बनाउँछ, त्यही बेरोजगारीहरूको भिडबाट केही युवाहरूले नेपालमा रोजगार त दिन सकिनस् सकिनस्, तर हामी विदेश गएर रोजगारी गर्छौँ र नेपाललाई बरु रेमिटेन्स पठाउँछौँ र आफ्नो घरको भविष्य बनाउँछौँ भनेर सडक सङ्घर्षमा उत्रिँदै गर्दा राज्यले बर्बर दमन र गोली प्रहार गरेर दुईजना युवाहरूको हत्या गर्छ। आज हामी यही विषयमा केन्द्रित रहन्छौँ। अर्कोतर्फ जसरी यो व्यवस्था फेलियर भइसक्यो, यो व्यवस्थामा जनताहरूले शान्ति अमन चयन पाएनन्, बरु योभन्दा पहिलाकै राज संस्था ठिक थियो भनेर गणतन्त्रदेखि फ्रस्ट्रेसन भएका युवाहरूको जुन भिड पनि थियो, पछिल्लो समय राजाले देशव्यापी दौडामा पनि लागिरहँदाखेरि यस्ता घटनाहरू घट्दाखेरि किन राजा चाहिँ बोल्दैनन् भन्ने कुराहरू पनि आइरहेको छ। यस विषयमा केन्द्रित रहन्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ दुर्गा प्रसाईका, जुन नागरिक बचाउ अभियानका सारथी पनि हुनुहुन्छ, उहाँ फेरि माओवादी पीडित, द्वन्द्वकालको पीडित पनि हुनुहुन्छ। भोजरा तिमल सिन्हा हुनुहुन्छ सर, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद यहाँहरूलाई। के छ, आराम हुनुहुन्छ? ठिकै छौँ, अहिलेको अब परिस्थिति हेरिराख्नु भएको छ। जस्तो अब राज्यले जनताहरूलाई रोजगार दिएन, यी कुराहरू बार बार उठिरहेका हुन्। त्यही बेरोजगारीहरूको भिडबाट केही युवाहरूले हामी विदेश जान्छौँ, सरकार सहजीकरण गर्दै भनेर शान्तिपूर्ण रूपमा सडक सङ्घर्षमा उत्रिँदै गर्दा राज्यले गोली प्रहार गरेर बालकुमारीमा हत्या गर्छ, यो घटनालाई कसरी लिनुभएको छ? केही युवाहरू नेपालमा रोजगारी नपाएर विदेश जाने सवालमा त्यहाँ सबै देशभरिका जिल्लाका विद्यार्थीहरू आएर जम्मा हुनुभएको थियो अफिसमा, इपिएसको अफिसमा। त्यो एउटा भिड जम्मा भएको थियो, उहाँहरूले आफ्नो माग राखिराख्नु भएको थियो विद्यार्थी भाइहरूले। अरू कुनै त्यहाँ उहाँहरू हतियार लगेर यो सरकारका विरुद्धमा सुनियोजित तरिकाले त्यहाँ कुनै कसैलाई चाहिँ हिंसा गर्न जानुभएको थिएन। संविधान प्रदत्त अधिकार, नागरिकहरूको भेला हुन पाउने, कुरा राख्न पाउने, सूचना पाउने अधिकार सबैलाई कानुन त सबैमा हुन्छ, सबै राज्यमा हुन्छ, त्यो एउटा सुविधा हो। ती बच्चाहरू हामी गरी खान्छौँ र त्यहाँबाट कमाएको सम्पत्तिले तपाईँहरू यो देशमा जम्मा भएको पैसा भ्रष्टाचार गर्नुहोस् होइन, ऐस आराम गर्नुहोस्, आफ्नो त्यो चाहिँ सन्ततिहरूका लागि पैसा थुपार्नुहोस् होइन। त्यही त हो बिचरा उनीहरूको, उनीहरूले कमाएर रेमिटेन्स भित्राएपछि यिनीहरू मस्ती गर्न पाउने हुन् नि त राज्य सञ्चालनका नाममा है। त्यो भनेर बिचराहरू, उनीहरूले कमाएको पैसाले देश चलिरहेछ,
तिनीहरूको रेमिटेन्समा यिनीहरूले मौज मस्ती गरिरहेछन्। तर त्यसरी बिचारा बच्चालाई एउटा म त मेरो घर त अछाम पनि हो, म त्यहाँ मेरै जिल्लाको वीरेन्द्र शाह वीरेन्द्र शाह त्यसरी हत्या गरियो, त्यो पीडा हामी जिल्लावासी भएको नाताले देशवासी भएको नाताले त्यो पीडा छ। दैलेख पनि मेरो छिमेकी जिल्ला, त्यहाँको भाइलाई मारियो, बिचारा नियत्ता ती बच्चाहरूलाई हत्या गरियो, त्यसले एकदम हामी एकदम मर्म हाम्रो दुखी राखेको छ, हृदयमा चोट छ, गहिरो चोट छ। जस्तो अब बेरोजगारी युवाहरूले सरकारसँग रोजगारीको औषधि खाने गोली मागिरहेका थिए, सरकारले चाहिँ बन्दुकको गोली हानेर ढालिदियो नि त त्यहाँ। यो मानव हत्या हो, यिनीहरूलाई फौजदारी कानुन अनुसार प्रचण्डलाई तुरुन्तै गिरफ्तार गरेर उनलाई निलम्बन गरेर जेल हालिनुपर्छ। यो यो राज्य यो सरकार यो कानुनको बर्खिलापमा छ, यो जेलभित्र हुनेहरू यी गुन्डाहरूले यो देश चलाएर बसेका छन्। त्यो अस्थिको हत्या त्यो कुनै पनि एउटा विधिसम्मत थिएन, कानुनी हत्या होइन, त्यो गैर कानुनी हत्या हो। त्यहाँ ती नियत्ता बच्चाहरू हामी केही गरिखान्छौँ भनेर एक यो पृथ्वीको संसारको सबैभन्दा सुन्दर देश नेपाल, सगरमाथा शिर भएको देश नेपाललाई एउटा सुनको थालीमा भिख माग्ने देश बनाएर यी नेताहरूले छाडे, यी मानव हत्याराहरूले जो यो देश चलाएर बसेका छन् अहिले। भनेपछि यसको जिम्मा चाहिँ प्रचण्डले लिनुपर्छ, प्रचण्डलाई नै हत्कडी लाग्नुपर्छ। ज्वाला त्यो मन्त्री त्यहाँ न्युखी खोज्न किन जाने, त्यो भिडमा उनीहरूलाई पीडा छ, आक्रोश छ, उनीहरूले राज्यसँग हामी रोजगार पाऊँ न्याय पाऊँ भनेर उनीहरू सम्बन्धित आफ्नो एउटा विभागीय अफिसमा जम्मा भएका हुन्। त्यहाँ कुनै उनी छुट्टै यहाँ सिंहदरबारभित्र लड्न गएका हुन्, मन्त्रीलाई मार्न गएको त होइनन् नि तिनीहरू, त्यहाँ आगो लगाउन गएको होइन। त तिनको ठाउँमा गएर न्यु खोजेर उसको सुरक्षा गार्डले त्यहाँ गोली चलाएछ, अनि त्यहाँ प्रशासनले गोली चलाएछ, त्यहाँ नियत्ता बच्चाहरू मारिएका छन्, उनका जुत्ता चप्पलहरू त्यो दौडधुपमा हेर्नु न मोबाइलहरू त्यो। तर यहाँ सुन्नु न, तपाईँले मन्त्री प्रकाश ज्वालालाई आरोप लगाउँदै गर्दाखेरि त्यो भनेको उहाँ आउनु भन्दै पहिला गोली चलेको रहेछ, प्रहरीले चाहिँ ढाकछोप गरिरहेको रहेछ क्या, फुटेजहरू हेर्नु भएको छैन, प्रहरी पो यहाँ बर्बर दमनमा उत्रिरहेछ, हत्यारा त प्रहरी पनि हो, मेन दोष त प्रहरीको देखियो भन्ने तर्क छ। कारण त मन्त्री पनि कारण हो नि त, मुख्य कारण त मन्त्री मुख्य कारण हो, त्यो जाने किन, एउटा त्यो ठाउँमा भिडभाड भइरहेछ आक्रोशित भएको ठाउँमा त्यो अर्को साइडबाट लगेर गएको भए त्यो घटना घट्ने थिएन नि त। हो त्यो भएर सुरक्षा निकायले सुरक्षा नीति राम्रो नअपनाउनु होइन, आरोप लगाउनु विद्यार्थीहरूमाथि, बिचरा उनीहरूको हातमा त केही पनि छैन नि त, उनीहरू त एउटा साधारण डकुमेन्ट बोकेर गएका हुन्थे अफिसमा, त्यहाँ गएर यो नियोजित किसिमको हत्या हो। ज्वाला प्रचण्ड गृहमन्त्री तिनैजनालाई हत्कडी लगाएर जेलभित्र हालिनुपर्छ, मानव हत्याको कसुरमा फौजदारी अभियोगमा मुद्दा चलाइनुपर्छ र यिनीहरूलाई जाहेरी मुद्दा चाहिँ कसले हाल्ने, मुद्दा पीडित परिवारको सदस्यले, म एउटा आह्वान गर्छु यी पीडित परिवारका सदस्यहरूले जाहेरी दरखास्त दिनु पर्यो। अब अहिले जाहेरी यदि जाहेरी चाहिँ प्रहरीले लिन नमानेपछि सम्मानित अदालतमा जाहेरी लिदिनका लागि चाहिँ रिट हालेर अनि अदालतबाट आदेश हुनु पर्यो, यिनीहरूलाई जाहेरी लिएर अनि जेल हाल्नुपर्छ। एउटा लडाकुको सुप्रिम कमान्डर जो व्यक्तिका सम्पत्तिहरू फिर्ता गरेका छैन, राज्यको सम्पत्ति कब्जा गरेर बसेका छ, 5,000 मान्छे आफै मारेको हुँ भनेर चाहिँ साबिती बयान गरिसकेको हो सबैका सामु, र मुद्दा पनि सर्वोच्च अदालतमा चलिरहेछ, त्यस्ता मानव हत्याराहरूलाई देशको प्रधानमन्त्री बनाएर यो राज्य चलाउने यी मुख्य अभियुक्त प्रचण्ड मतियार भनेको शेरबहादुर देउपा र केपी शर्मा ओली, जस्तो अब तपाईँले 5,000 जिम्मा भन्दा प्रचण्डले बोलेका कुरा पनि हुन्, यो घटनामा मेन हत्यारा प्रचण्ड नै हुन्, जुन दुईजना ढाले बालकुमारी भन्दाखेरि प्रचण्डको कोटामा 5,002 पुगे अथवा एकदम यो त देखिएको कुरा हो। प्रचण्ड बिल्कुल यिनीहरू चाहिँ यिनी चाहिँ यिनलाई फौजदारी नियमित फौजदारी अदालतबाट यो मुद्दा हेरिनुपर्छ। यो सङ्क्रमणकालीन अवस्था, त्यो सङ्क्रमणकालीन अवस्था भनेर यसलाई भनिँदैन,
संक्रमणकालीन अवस्था कस्तो अवस्थामा भनिन्छ भन्दा केही समयको लागि हुन्छ अहिले 17 वर्षसम्म शान्ति सम्झौता भएको 17 वर्षसम्म देशमा संक्रमणकालीन अवस्था हुन्छ लडाकुको समायोजन भयो अब भाषागत रूपमा भन्दा यसलाई सेना समायोजन भन्ने गरिन्छ नि म सेना समायोजन पनि भन्दिन सेना भनेको त्यो राज्यको वैधता पाएको संस्था हो हैन लडाकुहरु त सेना होइन नि र सेना लडाकुको व्यवस्थापन अनि गरियो संविधान लेखन कार्य पनि गरियो तर संक्रमणकालीन अवस्थालाई संक्रमणकालीन अवस्थालाई चाहिँ नि व्यवहारिक बनाइयो संक्रमणकालीन अवस्थाको समाप्ति गरियो त संक्रमणकालीन अवस्था समाप्ति भइसकेपछि फौजदारी कानून एक्टिभेट हुन पर्यो क्या अब यो संक्रमणकालीन अवस्था भनेर यतिसम्म रहन मिल्दैन फौजदारी कानून चाहिँ एक्टिभेट गर्न पर्यो नियमित अदालतबाट अब चाहिँ मुद्दा हेरिन पर्यो त्यसमा सबैभन्दा ठूला युद्ध सरदार प्रचण्डलाई गिरफ्तार गरियो जस्तो अब तपाईले भन्नुभयो यो घटनाको दोषी प्रधानमन्त्री प्रचण्ड गृहमन्त्री नारायण काजी श्रेष्ठ हुन् उनीहरूलाई फौजदारी अभियोगमा मुद्दा दर्ता गराउनु पर्छ सम्माननीय अदालतमा भन्दै गर्दा हाम्रो देशमा त सानालाई ऐन ठुलालाई चैन बार बार हरेक घटनामा नेताहरूलाई बचाउने खेल खेलिन्छ र त्यो न्यायालयभित्र जुन न्यायाधीश नियुक्तिमा पार्टीको खल्तीबाट नियुक्त गरिन्छ भन्दाखेरि प्रचण्डहरूलाई कानुन लाग्छ र नेपालमा भने अब यो सबै राजनीतिक नियुक्तिहरूमा प्रश्न छ किनकि अहिले हजुरले आफैलाई प्रधानमन्त्री भनेर भन्दा पनि फरक पर्दैन के राज्य विहीनताको अवस्थामा छ अहिले राज्य कानुन विहीनताको अवस्थामा चलिरहेछ नेपालको नेपालको सरकार जो जेलभित्र हुनुपर्ने थियो तिनीहरूले देश चलाएर बसेका छन् त्यसैले देश पुरै अहिले दण्डहीनतामा छ अराजकतामा छ कानुन विहीनतामा छ अहिले अहिलेको मुलुक अनि यी यस्ता अपराधीहरूले मुलुक चलाएपछि अनि यसलाई राज्य मान्ने यो राज्यको उपस्थिति छैन त्यो राज्यको उपस्थितिको महसुस नागरिकहरूले गर्न पाएका छैनन् अहिले देश आक्रान्तित बनेको छ त्यसैले यिनीहरू एकदम क्रिमिनलहरू हुन् यिनीहरूलाई समातेर जेल हाल्नुपर्छ यिनीहरूले गरेको भ्रष्टाचार गरेर विदेशमा राखेको सम्पत्ति नेपालमा होइन अब ल्याउनु पर्छ तपाईँको कुरामा त म सहमत भएँ तर अदालतभित्र न्यायाधीशहरूको त उनीहरूकै खल्तीबाट नियुक्ति गरिएका छन् नि त उनीहरूकै इसारामा चल्छन् नेपालका न्यायाधीशहरू भन्ने तर्क आइरहेको छ अब यही विडम्बना के छ भन्दा अहिले हजुरले राम्रो कुरा उठाउनु भयो सम्मानित अदालतबाट भएका 35-40 हजार एभरेजमा 35-40 हजार फैसलाहरू जति कार्यान्वयन भएका छैनन् जुन देशमा अदालतबाट गरिएका फैसलाहरू कार्यान्वयन हुँदैनन् त्यो देश कुनै देश हो त्यो कुनै राज्य हो तपाईँ आफै महसुस गर्नुहोस् त एउटा नागरिक भएको नाताले यसलाई राज्य भन्न मिल्छ यसलाई देश भन्न मिल्छ राजनीति हेरे राजनीति त सेवा हो नि के भ्रष्टाचार गर्न यी 5-6 जना मान्छेले गणतन्त्रको नाममा लुट मचाएर विदेशका ब्याङ्कमा पैसा जम्मा गर्न बनेको र तिनीहरूको परिवारहरूको भरण पोषण गर्न बर्मलुट गर्न ल्याइएको होइन नि त यो गणतन्त्र यसलाई गणतन्त्र भनिँदैन नि त यहाँ न्याय भएको छ त समानता भएको छ त नागरिकहरूमाथि राज्यको उपस्थिति यही हो राज्यको परिभाषाभित्र यो कुरा पर्छ गणतन्त्र न्याय प्रजातन्त्रको परिभाषामा यो पर्छ पर्दैन त्यसैले यो पहिला पनि यिनीहरूले बलमिचाइबाट यो संविधान यो कानुन अब राति के अरे ताली पिटेर आफ्नो पद आफै सिर्जना गरेर 83 सिटहरू घोषणा गरेर सांसद अन्तरिम सांसदमा 83 सिटहरू तिनटै पार्टी मिलेर ल्याएको हो यो इतिहास तपाईँले हेरिराख्नु भएको छ बुझिराख्नु भएको छ अनि संविधान सभाको नाममा देशलाई 6 खर्ब भन्दा बढी देशको राज्यको कोष लुटियो होइन दुई पटक संविधान सभाको निर्वाचन गरियो त्यो बिना कारण बेअर्थमा राज्यको त्यहाँ ढुकुटी त्यहाँ सिद्ध्याइयो अनि यस्ता थुप्रै कुराहरू छन् फेरि संविधान सभाको निर्वाचनमा आफ्नो पद आफैले तिनीहरूले थपे म्याद सांसदले आफ्नो म्याद आफै थपे त्यसरी बर्मलुट गरेर स्वघोषित सांसद भयो स्वघोषित सांसद भयो अनि राज्य पुरै दोहन भएको छ अहिले मुलुक थलामा परेको छ छिया छिएका भएको छ मन र मस्तिष्कबाट अब नागरिकहरू जिउनिनुपर्छ मलाई लाग्छ
यो सास फेरेर मान्छे मात्र नागरिक भइदैन, जति मेरो अरूको सबैको अधिकार बराबर छ, ऊ नागरिक हो नि, आफ्नो देशका बारेमा जान्न पाउनु पर्यो। अहिले वैदेशिक ऋण देशको बजेटभन्दा दोब्बर छ, अनि अब यो कुनै देश हो, देशको परिभाषाभित्र पर्छ, राज्यको परिभाषाभित्र यो देश पर्छ। त्यसैले मैले अघि पनि भने यिनीहरूले के अरे हाम्रो 46 सालमा त्यतिखेर बौद्धल आयो 46 सालमा, अनि 47 सालमा संविधान निर्माण भयो, अनि 48 सालमा निर्वाचन भयो। निर्वाचन भएको 3 वर्षभित्र यिनीहरूले 52 सालमा हतियार उठाइहाले। चमत्कार गर्छौँ, यो संसार जितेर के नभ गर्छौँ भनेर जनताका हुने छन् ठुला ठुला महलहरू, जनताहरूलाई चाहिँ ब्ल्याकमेल गरेर सडकमा निकालेर अनि बन्दुक बोक्न लगाएर 52 सालदेखि कथित जनहत्या, जनयुद्ध होइन जनहत्या गर्न बन्दुक बोकाइयो नेपाली जनताका छोराछोरीहरूलाई सोझा साझालाई। अनि यता माओको फोटो, स्टालिनको कार्ल मार्क्सका फोटाहरू राखेर स्कुलहरूमा संस्कृतका नीतिगत शास्त्रका के अरे कुराहरूलाई जलाउन लगाइयो होइन, अनि जनयुद्ध गर्नुपर्छ, जनताले बन्दुक बोक्नुपर्छ, हिंसा गर्नुपर्छ भनेर आफैले मान्छे काट्न लगाएर त्यो ट्रेनिङ दिन लगाइयो नेपाली नागरिकहरूलाई विदेशी पैसा। भनेपछि त्यो जनयुद्धको ढङ्ढङ्गै अझै मेटिएको छैन, जसरी अब अघि भन्नुभयो जनयुद्धमा नै जनता मारेर आएका हुन्, अहिले पनि मारिरहेछन् मारिरहेछन्। तर यो मेन पछिल्लो पिरियड बालकुमारीको घटनामा मेन दोष त तपाईँको उच्च अदालतको छ नि त, जसरी यहाँ 30,000 परीक्षार्थीले पानी जहाज कम्पनीमा एक्जाम दिन्छन् योभन्दा अगाडि होइन, कोरिया जानको निम्ति, त्यहाँ उनीहरू सफलता पाउँदैनन्, अनि उनीहरूको माग के थियो भने उत्पादनमुखी कम्पनीमा कोरियै जान पाउनुपर्छ भन्दै गर्दाखेरि त 30,000 चाहिँ वञ्चित गरेर सर्लक्क 18 मात्रै पाउने भनेर उच्चले फैसला गरिदिएपछि त यो आन्दोलन सुरु भयो। अदालतको गम्भीर त्रुटि होइन हजुर, अघि पनि मैले भने यदि अदालतले मात्रै सत्य तथ्य न्याय दिने हो भने यो देशका धेरै समस्याहरू समाधान हुन्छन् हो, एउटा कारण ल अदालतले ढिलासुस्ती गर्यो अथवा चाहिँ त्यसलाई चाहिँ न्याय निरूपण गर्न सकेन समयमा भनेदेखि, अब त्यो मानव हत्या गर्ने जिम्मा त राज्यको कार्यकारीको हो नि त, त्यहाँ गएर गोली हान्ने, त्यहाँ अरू उपाय थिएन, अरू सुरक्षा पनि त अप्नाउन सकिन्थ्यो, तिनीहरूलाई त्यहाँ गोली चलाइनु पर्ने त्यहाँ कारणै थिएन, कुनै अवस्था नै छैन, भिड त उच्छृङ्खलै छैन, यति उच्छृङ्खलै भिड थियो भनेदेखि त्यो मन्त्री सहितको गाडीमा आगो लाउँथ्यो होला, उनीहरूले त मन्त्रीहरू निकालेको छ, पिएसओहरू निकालेको छ, अराजक भिड त थिएन पक्कै पनि, त्यो देखिन्छ भिडियोहरू पनि। अब देश पुरै अराजक बन्नुपर्छ, अब बन्नुपर्छ, यिनीहरूका सम्पत्तिहरू सिज गर्नुपर्छ, यिनीहरूलाई तुरुन्तै घरबाट थुतेर ल्याएर यिनीहरूलाई जनताले कारवाही गर्नुपर्छ। अब उनीहरूले माओवादीले पहिला के भन्थे, जनताले मारेको हो, हामीले मारे होइन भन्थे हो, मान्छेलाई कसलाई कुन दिनमा मार्ने भनेर यिनीहरूले माइन्युट गरेर मार्थे नि, मान्छे घाँटी रेटेर मार्ने, गोली हानेर मार्ने होइन, नियत्ता मान्छेहरू जो युद्धमा सरिक थिएनन्, युद्धमा सामेल थिएनन्, घरमा सुतिरहेका किसानहरूलाई ल्याएर अचानकमा काटेका छन् उनीहरूका परिवारका बालबच्चाका अगाडि, त्यो पीडा अझै छ। गरिबको मूल्य 10 लाख तोकिदियो अहिले हो, जीवन जीवन भनेदेखि यो यो ठुलो नरसंहार हो, यो ठुलो अपराध हो, अनि यसको भागेदार केपी ओली, केपी ओलीकोबाट केपी ओलीको गर्वबाट जन्मे होइन अस्ति प्रचण्ड, अहिले प्रधानमन्त्री केपी ओली बनाए हुन्, अहिले बोकेर देउपाले लगे पनि केपी ओलीको गर्वबाट जन्मेका हुन्, यसको दायित्व यसको जिम्मेवारी त्यो केपी ओलीले पनि लिनुपर्छ, देश प्रतिपक्ष विहीन अवस्थामा छ, जस्तो देश अहिले गरिब जनताको एउटा जीवन मारेर 10 लाख मूल्य तोकियो, अहिले जनताहरूले के माग गरिरहेछन् भने हामी पनि प्रचण्डको परिवारको कुनै सदस्य मार्छौँ 10 को ठाउँमा 1 करोड तिर्न तयार छौँ, गृहमन्त्रीको परिवारको कुनै सदस्य मार्छौँ 1 करोड तिर्छौँ भनिरहेछन् नि जनताहरू, त्यो ठिक कुरा हो, किनभने नजिर त यिनीहरूले स्थापित गरे हुन् नि त, नजिर मान्छे मार्ने अनि 10 लाख रुपियाँ तोक्ने नजिर त यिनीहरूबाटै सुरु भयो हो, कानुनको बर्खिलाफ यिनीहरूले गरिरहेछन्, त अरूलाई के पाठ सिकाउँछन्, ती आफै लुटेराहरू अहिले ब्याङ्क लुटेको पैसा फिर्ता गरिरहेछ प्रचण्डले, व्यक्तिगत सम्पत्ति लुट्या पैसा फिर्ता गरिरहेछ, देशको सुप्रिम लडाकुको सुप्रिम कमान्डरलाई देशको 32 सिट ल्याउने मान्छेलाई देशको प्रधानमन्त्री बनाएर राज्यको चाबी बुझाउने यी मुख्य मतियारहरू प्रचण्ड, शेरबहादुर र ओलीहरू अनि माधव नेपालहरू यी मतियारहरू हुन्,
यिनीहरू मानव हत्याराहरू हुन् यी सबै संलग्न भएका छन्. यिनीहरूको कुरा एउटै भइहाल्छ हेर्नु. अहिले प्रतिपक्ष कोही पनि छैन. प्रतिपक्ष एउटा दुर्गा प्रसाईँको सडकमा उहाँको नागरिक बचाऊ अभियान यही हो. अहिले देशको प्रतिपक्ष भनेको यही हो. भनेपछि अब जसरी अफगानिस्तानमा जनताहरू जागेर त्यहाँका राष्ट्रपति घानीलाई खेदे, त्यसै गरी श्रीलङ्कामा त्यहाँको राष्ट्रपति राजापक्सेलाई खेदे, नेपालमा पनि अब जनताहरू जागेर यी गणतन्त्रवादी जुन राज्यको हालिमुहाली गरेर राज्यको सम्पत्तिको दोहन गरिरहेछन् यिनीहरूलाई खेद्ने बेला भयो भन्न खोज्नु भयो. एकदम अस्ति भर्खरै पनि एउटा फैसला आएको छ, जनयुद्ध दिवस सर्वोच्च अदालतले खारिज गरिदियो. हामीले रिट हालेका थियौँ, निवेदक म पनि हो. पहिलोचोटि उनीहरूले दरपिट गरेका थियो अनि दरपिट विरुद्ध फेरि रिट अर्को रिट हाल्यौँ हामीले सर्वोच्चमा. रिट हालेपछि अनि त्यसमा सुनवाई भयो. जनयुद्ध सम्मानित सर्वोच्च अदालतले यसलाई जनयुद्ध मान्न सकेन. यो मानव हत्या हो, यो चाहिँ दण्डनीय कार्य हो, यो जनयुद्ध दिवस यसलाई मनाउन मिल्दैन भनेर फैसला गरेपछि नैतिकताको आधारमा अब प्रधानमन्त्री त्यहाँ बस्न मिल्छ? ऊ त्यो प्रधानमन्त्रीलाई त अब जेलमै हाल्नुपर्छ, किनकि अहिले अहिले प्रचण्ड प्रधानमन्त्री बन्नुभन्दा तपाईँ पत्रकार हो, तपाईँले आफूलाई प्रधानमन्त्री बनाए भनेर घोषणा गर्दा उपयुक्त हुन्छ, किन तपाईँले त मान्छे मारेर आउनु भएको छैन नि. यिनीहरू त मानव हत्याराहरू हुन्, यिनीहरूको मुद्दा त अलरेडी सम्मानित अदालतमा विचाराधीन अवस्थामा छँदैछ नि. त्यसैले यो गैर कानुनी राज्य हो, यो एकदम अपराधीहरूले चलाएको राज्य हो. सर, यिनीहरूको जुन अहिले यो गणतन्त्रमा हालिमुहाली गरिरहेका छन् नि, यिनीहरूमा मन मुटु कोमलता हुन्न? राष्ट्रपति राष्ट्रप्रतिको माया, यो माटोको माया होइन, आमाको माया हुन्न? एउटा गरिबको छोराहरूलाई बन्दुक तेर्साएर मार्ने यी मस्तिष्क मरेकाहरू हुन्. यिनीहरूको परिभाषा, अपराधको परिभाषामा सबैभन्दा जटिल खालका अपराधीहरू हुन् जो परिभाषै गर्न सकिँदैन. जसले मान्छे मारेर मुटु खान्छ, मान्छेको मुटु र कलेजा खान्छ नि, एउटा फिल्ममा देखाएको हुन्छ, हो त्योभन्दा पनि ठुला अपराधीहरू. यिनको परिभाषै छैन. यिनीहरूलाई त आजन्म जीवनभर जेलभित्र हालिनुपर्छ कि यिनीलाई फाँसी दिनुपर्छ, यी मानव हत्याराहरूलाई. त्यति होइन, भ्रष्टाचार पनि त्यस्तै छ, नीतिगत भ्रष्टाचारका नाममा पनि गरेका छन्. अनि अहिले अब यिनीहरूले विदेशमा राखेको पैसा मात्रै फिर्ता ल्याउने हो भने यो नेपाली जनतालाई 50 वर्षसम्म सुतेर खान पुग्छ त्यति पैसा यिनीहरूले बाहिर विदेशी ब्याङ्कहरूमा. हेर्नुहोस् त, त्यो मृतकको परिवार सम्झिनुहोस् त, जुन बाउ 1 वर्ष अगाडि क्यान्सरले गुमाएका छन्, आमा पीडित छन्, विधवा आमा. अनि मैले ती पीडितको परिवारको एउटा बहिनीले भनिरहेको थियो, मम्मीले 2000 रुपियाँ त्यो दालको बोराभित्र, के भन्छ, दालको सानो थैलोभित्र 2000 रुपियाँ पठाउनु भएको थियो अरे बिचार, त्यो बाबुले खर्च गर्ला भनेर. त्यति माया, त्यति चाहिने प्यार बच्चालाई, त्यति गरिबी भनौँ न बिचरा, गरिबी अवस्था. एक जोर लुगा पनि अङ्कलसँग किनिदिनु पर्यो भनेर माग गरिरहेछन् युवाले, बच्चाहरू. त्यति त्यो चाहिँ एउटा निहत्ता, एउटा किसान, एउटा त्यो वास्तविक नेपालीहरू भने तिनीहरू हुन्. त्यहाँ नेपाल छ तिनीहरूको मुटुमा, त्यो गरिबभित्रको मुटु, गरिबले देश मचाएर राखेका छन्, उनीहरूमा राष्ट्रियता छ, उनीहरूमा नैतिकता छ, उनीहरूमा इमान्दारिता छ, उनीहरू कुनै बर्मलुट भ्रष्टाचारमा संलग्न छैनन्. तिनै नागरिकहरू हुन्, यी देश चलाउनेहरू अपराधी हुन्. यिनीहरूलाई फाँसी दिनुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ. देशमा कानुन छैन, सब मिलेका छन्. यदि न्यायालय मात्र सुध्रिने हो भने नि देशमा 70% भ्रष्टाचार रोकिन्छ. न्यायले राम्रो न्याय सम्पादन गर्ने हो भने, जस्तै एउटा त्यो वीरेन्द्र शाहको दिदीको चित्कार पनि उस्तै आउँछ होइन, पाटन हस्पिटलमा. त्यो भिडियो हेर्नुभयो? एकदम हेरेँ मैले, हेरेँ. त्यो भाव विहुल छ त्यहाँ कुनै नागरिक. अनि अब यहाँका नागरिकहरू पनि रोडमा आउनु पर्थ्यो क्या. म भन्छु यी मरेका आत्माहरू जस्तो भएर बस्नु हुँदैन, यी लासहरू भएर मान्छे बाँच्नु हुँदैन. नागरिकहरूको प्रत्येकको जिम्मेवारी हुन्छ, कर्तव्य हुन्छ देशप्रतिको. त्यसैले यो मरेका लासहरू जस्तै भएर अब कोही पनि रहनु हुँदैन, सबै सडकमा आउनुपर्छ. जस्तो अब आशा भरोसा पछिल्लो समय अब नागरिक बचाऊ अभियान भनेर दुर्गा प्रसाई जसरी हिँडिरहेका छन्, जनताले साथ दिइरहँदा जब जब अप्ठ्यारो पर्दा चाहिँ दुर्गा प्रसाई किन लुकेर बस्छन् त? होइन, कहाँ लुकेर बस्नु भएको छ, अहिले अभियान चलिरहेछ, सङ्गठनहरू भइराखेका छ. जनताको, गरिब जनताको छातीमा बन्दुकको कुन्जा र कम्मर पेटमा गोली लागेर ढलिरहँदा अहिले सडक सङ्घर्ष गर्ने माहौल त यो हो नि त दुर्गा प्रसाईले. हिजो तपाईँ अस्ति पनि मैले आफै बोलेको छु त्यहाँ आन्दोलनमा, त्यहाँ कोड सभाहरू भएका छन्, जुलुसहरू भएका छन्,
यी निहत्या बच्चाहरू मारिनु यो राज्यका नागरिकहरू मारिँदाखेरि हामीले नागरिक बचाउ अभियानले दुर्गा प्रसाईको अभियानले नै निकालेका छ नि सबैभन्दा ठुलो विद्रोह त यहाँभित्र यो सल्किरहेको छ नि पूर्व पश्चिम चारैतिर सल्किरहेको छ होइन यिनीहरूलाई आफ्नो ठुलो अहिले के गर्यो भने राजा फालेर राजा भएका देशमा नोकर बनाउन पठाइएको छ कि यिनीहरूलाई अब यो बच्चाहरूको रगतले न्याय पाउनुपर्छ देश परिवर्तन हुनुपर्छ देशमा यो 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 शासन अन्त हुनुपर्छ यो अराजकता बन्द हुनुपर्छ अब यी यो कुनै किसिमको माग होइन यी जन अब यो यिनीहरूकै रगतले देशको शासन व्यवस्था ढल्नुपर्छ भनेपछि यो व्यवस्थै गलत हो अब व्यवस्था व्यवस्था छिको चालकहरू गलत भएपछि अब हेर्नु न अब नेतृत्व विकास छैन एउटा माओवादीको पार्टीभित्र प्रचण्ड 35 वर्षसम्म पार्टी अध्यक्ष भइरहेछन् नेतृत्व विकास यही हो यसैका लागि आएको गणतन्त्र हो मैले उदाहरणको लागि भने त्यो उनीहरूको पार्टीभित्रको आन्तरिक मामला भए पनि तर सबै पार्टीमा त्यस्तै छ क्या यी 5-6 जना लुटेराहरू देश चलाइरहेछन् यी लुटेराहरू कै हालीमुकाली छ त अहिलेसम्म यिनीहरूको परिवारलाई सम्भ्रान्त बनाउनका लागि अनि यिनीहरूले विदेशी ब्याङ्कमा पैसा राख्नका लागि अनि राष्ट्र बर्मलुट गर्नका लागि अनि यिनीहरूलाई यिनीहरूका लागि मात्रै आएको हो त यी 6 जनालाई गणतन्त्र यिनीहरूभन्दा त अब योभन्दा फेरि विकल्पमा पहिलाकै राज संस्था फिर्किनु पर्यो राज संस्था भनेर पनि हामीले त त्यो त्यो कुनै किसिमको निरङ्कुश राज संस्था भनेर चाहेका होइनौँ एउटा सेम्बोलिक संवैधानिक राजा त्यो रहनुपर्छ यिनीहरूलाई हजारौँलाई राजा मानेर जनताले बस्नुभन्दा राज्य लुट्न दिनुभन्दा उहाँ राजा त एउटा नीतिमा बसेका छन् नि त आखिर राजा फालेर राजा भएका देशमा नोकर बन्न नेपालीहरूलाई पठाएका छन् भनेपछि यिनीहरूको त्यो कति कुराहरू पत्याउ नि प्रतिगामी भन्छन् कहिले के भन्छन् यी माओको पूजा गरेर राखेका छन् माओ स्टालिन कार्ल मार्क्स भन्दा त पृथ्वीनारायण शाहलाई मान्नु ठिक होला नि त हो राष्ट्र निर्माता हुन् उनले जोड दिएको माटोमा टेकेर अहिले हालिमुहाली गरिरहेछन् भने यिनीहरूले कसरी यी नेपालीहरू हुन् त हामी नेपालीहरू पनि कुरो बुझ्दैनौँ हेर्नुहोस् यिनलाई अस्ति नै लखेटिसक्नु पर्थ्यो होइन यिनीहरूले यी जादुगरहरूले यी चटकेहरूले माओ स्टालिनको फोटामा पूजा गर्न लाउने पृथ्वीनारायण शाहका पूजा फोटाहरू जलाउने जसले यो देश निर्माण गरे त्यसैले यो अपराधीहरूलाई यो राज्यबाट हटाउनुपर्छ यी अपराधीहरूलाई जेलमा ठोक्नुपर्छ देशमा सुशासन कायम गर्नुपर्छ जस्तो अब गर्नुपर्छ पहिला राज संस्थामा पनि यिनीहरू नि सत्ताको वरिपरि नै थिए यिनीहरूले मन्त्री प्रधानमन्त्रीहरू नै खाएका हुन् जस्तो अब नारायण हिटीमा घटना घट्दाखेरि पनि सम्भवतः तपाईँको गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री थिए जब व्यवस्था चेन्ज भयो फेरि यिनै पात्रहरू घुमिरहेछन् केपी ओली पनि थिए यता शेरबहादुरहरू पनि थिए रामचन्द्र पनि थिए जुन व्यवस्था चेन्ज भएपछि एउटा प्रचण्ड मात्रै थपिएका हुन् फेरि राज संस्था आयो भने त सत्ताको वरिपरि त यिनै घुमिरहन्छन् नि फेरि यी अपराधीहरू के हुन् भन्दा यिनीहरूले यो देशलाई यहाँसम्म पुर्याए यिनीहरूलाई अब छैन वरिपरि अब यो यिनीहरूको सकियो क्या अब दिनहरू गए एक त यिनीहरूको अवस्था पनि छैन अर्को उनीहरूको नेचर जो छ नि यिनीहरूको देश लुटेर खाने नियत एउटा कुरा हो नियति एउटा कुरा हो हेर्नुहोस् यिनीहरूको नियतिले त कहिले इमान्दारलाई पनि बेकुप बनाउन सक्छ तर नियतै खराब भएपछि कसैको केही लाग्दैन यिनीहरू एकदम शुद्ध अपराधीहरू हुन् यिनीहरूलाई अपराध बाहेक अरू केही पनि आउँदैन यिनलाई चाहिँ जेल हाल्नुपर्छ तुरुन्तै यिनको सम्पत्ति फिर्ता ल्याउनुपर्छ जनविद्रोहबाट अब देशमा अन्तरिम सरकार गठन गर्नु पर्यो राजासहितको अन्तरिम सरकार जनविद्रोहपछि गठन गर्नु पर्यो त्यो अन्तरिम सरकारले तुरुन्तै यिनीहरूको सम्पत्तिमाथि छानबिन गरेर अनि यिनीहरूले लुकाएको सम्पत्ति सार्वजनिक गर्नु पर्यो र यिनले गरेका हत्या हिंसा र ठुला ठुला जघन्य अपराधलाई चाहिँ कानुन बमोजिम यिनीहरूलाई चाहिँ जेल हाल्नु पर्यो जस्तो अब संवैधानिक राजतन्त्रको कुरा उठाइरहनु भएको छ सम्भवतः राजा फेरि नारायण हिटी छिरेर शिरपेज लगाए ज्ञानेन्द्र नै हुने होला तर देशमा जस्तो अब जनताहरूको बार बार हत्या भइरहेको छ अशिक्षा छ बेरोजगार छ तर एकै वचन नबोल्ने ज्ञानेन्द्र फिर्केर चाहिँ के सुधार होला मैले तपाईँलाई भन्नुपर्दा म
पहिलो त राष्ट्रवादी हो, राष्ट्र रहेपछि राजा पनि रहन्छन्, राजा पनि नागरिक हुन्, राजाले पनि न्याय पाउनुपर्छ भन्ने कुरा मेरो आफ्नो धारणा हो। राजा पनि नागरिक हुन्, राजाले पनि न्याय पाउनुपर्छ, किन माओवादी र राजनीतिक पार्टी राजा तिनवटा शक्ति थिए नि हो, अनि एउटा शक्तिको लाई चाहिँ निमोठेर अवैधानिक तरिकाबाट राति ताली पिटेर भिड जम्मा गरेर मरेको सांसदलाई बिउताएर भिड जम्मा गरेर जनमत सङ्ग्रह नगरिकनै राजसंहितालाई निमिटेन्न पारिया थियो, त्यसलाई विधिवत तरिकाले निकाल्नु पर्थ्यो नि। जनमत सङ्ग्रहबाट जनतालाई राजा राख्ने नराख्ने भन्ने कुरा त जनतालाई दिनु पर्थ्यो नि, जनमत सङ्ग्रह गराउनु पर्थ्यो नि, त्यो गराइयो त, अनि जबरजस्ती निकालिया हो नि त। त्यसैले दुईवटा शक्ति मिलेर एउटा शक्तिलाई गैर कानुनी तरिकाले लात मारेर निकालेपछि त्यो विद्रोहको बिउ त रह्यो। तर त्यो विद्रोहको बिउ त होला, तर जनतामाथि छातीमा गोली ताकी ताकी जीवनै सिद्धाइ छ निभाइ छ एउटा उज्जवल भविष्यमा लम्किँदै गरेको तारालाई भने राजाले बोल्ने बेला हो नि त, जब कि देशै नरहे जनतै नरहे पछि फिर्किएर मान बिरामी मरिसक्यो सिटामोल बोकेर आएर हुन्छ र राजा होइन, राजा राजा राजाको ठाउँमा रहनुपर्छ। राजा नागरिकहरू सामान्य अब तपाईँ हामी जस्तै त्यो रोडमा गएर कराउनु मिल्दैन होइन, राजालाई त देश दुखिराखेको छ नि त। अहिले देशमा कोही सबैभन्दा पीडित हो भने राजा पीडित हुन् क्या, म राजावादी फेरि होइन नि, यो कुरा ख्याल गर्नुहोस्। तर राजा पनि यो देशको नागरिक हुन्, राजाले पनि न्याय पाउनुपर्छ भन्ने कुरा हो मेरो भनाइ। संस्था राज संस्था चाहिँ हुनु पर्थ्यो, राज संस्था नेपाली जनताले स्वीकारेको नेपाली जनताले मानेको बुझेको एउटा सिम्बोलिक रूपमा राज संस्थालाई राखिनु पर्थ्यो भन्ने कुरा हो। फेरि म नेपाली काङ्ग्रेसको युवा नेता हो, अहिले पनि म नेपाली काङ्ग्रेसको युवा नेता हो, अभियानमा त जो पनि जानु पाउँछ, दुर्गा प्रसाईको अभियानमा सबै काङ्ग्रेस एमालेका माओवादीका सबै सबै काङ्ग्रेसको युवा नेता हो, अहिले पनि म काङ्ग्रेस भनेपछि यी दुईजना मार्ने जिम्मा त तपाईँहरूले पनि लिनुपर्छ नि त, सत्तामा गठबन्धन त तपाईँहरूको पनि छ होइन, तब त्यो त विद्रोह त भइरहेछ त। विद्रोह के छ भने मैले अहिले बोल्न सकेँ नि, यी झोलेहरू पार्टीको झन्डा बोकेर होइन पार्टीको झोला बोकेर अनि यिनीहरूले आफ्ना नेतालाई देवता मानेर बसेका छन् नि यी झोलेहरू, चाहे जोसुकै पार्टीका हुन्। प्रचण्डलाई काँधमा बोक्ने त काङ्ग्रेस हो नि त पछिल्लो पिरियड, त्यही त विद्रोह भइरहेको छ। शेरबहादुर देउपालाई चुनौती यहीँबाट दिएन मैले, अपराधीहरू हुन्, अपराध गर्ने मान्छेलाई त्यो विवेकले, पार्टीको निर्णय होइन त्यो, शेरबहादुर देउपाको निर्णय हो, पार्टीको निर्णय होइन। अहिले पनि नेपाली काङ्ग्रेसले यो हत्या हो, मानव हत्या गर्ने मान्छेलाई भोट हाल्नु भनेर भन्छ नागरिकहरूले, भन्दैन। तर शेरबहादुरको एकल निर्णय पदको लोभले, ऊ सात पटकसम्म शेरबहादुर देउपा देशको प्रधानमन्त्री हुने भन्ने ज्योतिषले हेरेको ज्योतिषले भनेको कुरामा लागिरहेछन् होइन। यस्ता यहाँ अपराधी मैले भनिरहेको छु त, पार्टीको युवा नेता हो तर शेरबहादुरलाई अपराधी भनिरहेको छु मैले, त्यो विद्रोह गरे हो हामीले। हामी काङ्ग्रेसमा हाम्रो लगानी छ, रगत पसिना छ होइन, त्यो पार्टीभित्र यस्ता अपराधीहरूलाई निकाल्नुपर्छ, पार्टी हामीले कब्जा गर्नुपर्छ र दुर्गा प्रसाईले जो निकाल्नु भएको अभियानलाई साथ दिनुपर्छ भन्ने कुरा हो। जस्तो अब संवैधानिक राजतन्त्रको कुरा उठाउनुहुन्छ, यो व्यवस्थै फेलियर भइसक्यो, जनता फ्रस्ट्रेसनमा पनि गइसक्यो, बेरोजगार रोजगारी दिए भन्दाखेरि गोली लाग्छ होइन, विदेशै जान्छु सहजीकरण गरिदिए भन्दा पनि यस्ता घटनाहरू घट्छन्, तर फेरि राष्ट्र संस्था फिर्केर आउने सम्भावना चाहिँ देख्नुहुन्छ? हजुरको चाहिँ राष्ट्र संस्था फर्काउने भन्ने कुरा होइन, राष्ट्र पहिलो कुरो राष्ट्रियता हो, त्यसपछि राष्ट्रभित्र राजा पनि रहनुपर्छ, संस्था चाहिँ चाहिन्छ, त्यो त इतिहास हो नि त, नेपाली जनताले तयार गरेको, राजाहरूले बनाए, राज संस्था भनेको नेपाली वीरहरूले कायम गरेको हो। यो देशमा राजा चाहिन्छ, यो राजा बिनाको देश रहन सक्दैन, अनि अब विदेशीहरूको हालीमुकाली हुन्छ। अब राजा रहेको अवस्थामा हेर्नु न कस्तो थियो सान नेपालीहरूको गर्व, अहिले अब सङ्घीयता आवश्यक थियो, एउटा यी सङ्घीयतामा हजारजना राजा बनाउनु भन्दा जो राजाले त राज्यलाई भयङ्कर ट्याक्स तिरिरहेछन् अहिले पनि हो, राजाले आफ्नै व्यवसाय गरेर राज्यलाई ट्याक्स तिरिरहेछन् नि त, उनको आफ्नो पुर्ख्यौली सम्पत्ति पनि छ नि, त्यो प्रचण्डहरूको सम्पत्ति के त, प्रचण्डको सम्पत्तिको स्रोत के हो, प्रचण्डले दिनमा 5 लाख रुपियाँ खर्च गर्छन्, हामीले एउटा रिचार्ज कार्ड किन्दाखेरि पनि 2 रुपियाँ ट्याक्स तिर्छौँ हो, अनि प्रचण्डले खर्च गर्ने सम्पत्ति दिनमा 5 लाख रुपियाँको सम्पत्तिको स्रोत के हो, खुल्नु पर्दैन? विनोद चौधरीको छोरा हो उहाँ प्रचण्ड,
प्रचण्ड को पैतृक सम्पत्ति कति थियो कहाँबाट आएको यो स्रोत खोल्नु पर्छ है पर्दैन त्यसैले यिनीहरू आफू जेल जान्छ भन्ने डरले अहिले दमन गरिरहेको जस्तो अब राजा आफ्नो नाति बोकेर अहिले मन्दिरको दर्शनमा दौडामा छन् भनेपछि नेपालमा राज संस्था फिर्किने अब शुभ सङ्केत भन्न मिल्यो त्यसो भए अब राजा अब आउनै पर्छ मुलुकमा त्यस्तो निरङ्कुश राजा होइन जनताको राजा आउनुपर्छ नागरिकहरूको र सुधारिएको राज संस्था आउँछ एकदम आउँछ तर आउनु पनि पर्छ हामी अन्तिममा कङ्ग्रेस पार्टीको भित्र पनि त्यो बहसको विषय भइरहेको छ हिन्दू राज्य कायम गराइसक्यो चाहिन्छ भनेर अब राजा राज संस्था चाहिँ आउँछ किनभने संस्थालाई अवैधानिक तरिकाले हटाउनु हुँदैन संस्था चाहिँ चाहिन्छ त्यो त इतिहास हो नि त राज संस्था व्यक्तिहरू फरक होला राज्य गर्ने मान्छे फरक होला राज संस्थालाई संस्थालाई निमिट्यान नपारियो राष्ट्रको सम्पत्ति हो नि त्यो राखिनुपर्छ मुलुकमा राजा बिनाको देश को अहिले त्यो परिकल्पना गरेर अहिले हामीले पहिले हामी नै हौँ गणतन्त्र राजाका विरुद्ध नारा लगाउने हामी नै हौँ म जनआन्दोलनको घाइते पनि हो हामीले यही भनेर ल्याएका होइनौँ नि त यस्तो खालको गणतन्त्र यिनको डिजाइन अनुसारको गणतन्त्र होइन नि चाहेको जनताले सुशासन चाहिएको हो नि त न्याय चाहेको हो नि राजा फाल्न डेलिभरी चाहेको राजा फाल्न जसरी सरिक हुनुभयो फेरि राजालाई राजगद्दीमा ल्याउन तपाईँहरू नि तयार हो यी राजा हजारजना राजाभन्दा एक एउटा राजा चाहिँ यो मुलुकलाई आवश्यक रहेछ भन्ने कुरा हामीले बुझ्यौँ तर त्यस्तो सक्रिय राजा होइन जनहितकारी न्याय दिने मान्छे चाहिन्छ नेपाली सेनाले यो प्रचण्डहरूलाई उनी सेनाको टाउको काट्नेहरूलाई अहिले सलुट मारेर उनीहरूको हेलिकप्टरमा घुमाइरहेछन् सेना यदि सेना मुभ हुनु पऱ्यो कि अब सैनिक शासन लागू हुनु पऱ्यो देशमा सैनिक शासन लागू हो अब यो ठुलो उशृङ्खला त आइसक्यो जस्तो अब सैनिक यहाँ सुन्नुहोस् न अब तपाईँहरू नि हो राजाको पालामा निरङ्कुश राजतन्त्र भयो भनेर विरोध गर्नुभयो राज संस्थाको गद्दीबाट हटाउनु भयो गणतन्त्र ल्याउनु भयो फेरि सेना आएपछि त सेना झन् निरङ्कुश भएर जान्छ होइन सेना अब निरङ्कुश भनेको हामी जनता मार भने होइन नि देश लुटिरहँदाखेरि हाम्रो ट्याक्सले सेनाले तलब खाइराखेको छ होइन अनि यो प्रचण्डको परिवारलाई बोकेर हिँड्नुपर्ने हेलिकप्टरमा देख्नु भएको छैन त्यो कुरो हो र भने क्या सेनाको दायित्व त्यो होइन नि त हाम्रो राज्यको तलब खाएपछि देश भ्रष्टाचारमा 41 अरब दुबईको ब्याङ्कमा छ भनेर प्रचण्डका चाहिँ नि प्रमुख कमान्डर थिए नि त्यो खड्गबहादुर विश्वकर्मा उहाँले बोलेको कुरा हो नि त यो त सार्वजनिक भएको कुरा हो यस्ता कयौँ ब्याङ्कहरूमा यिनीहरूले देशको ढुकुटी जम्मा गरेर राखेका छन् अब देश आर्थिक सङ्कटमा डुबिसकेका छ अहिले देख्नु भयो होइन बजारमा कस्तो छ बजारमा यो कति आर्थिक चाहिँ समस्या सिर्जना भइसकेका छ मार्केटमा पैसा छैन हो यिनीहरूले आफ्नो निजी ढुकुटीमा पैसा जम्मा गरिसकेका छन् अनि यो अवस्था सेनाले हेरेर बस्न मिल्छ भने क्या सेना के को लागि हो त हामीले तिरेको ट्याक्सबाट तलब खाएपछि सेनाले शासन चलाउनु पऱ्यो कि जनता मार भने होइन नि त सत्य तथ्य कब्जा गर्नु पऱ्यो नि प्रचण्डले यो देशमा यो अवस्था गर्नुभन्दा यी मानव हत्याराहरूले यो राज्य चलाउनुभन्दा सेनाले सिस्टममा ल्याउनु पऱ्यो राज्य कब्जा गर्नु पऱ्यो क्या हामी अन्तिममा छौँ जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब दर्शकहरू अब सबै नागरिकहरू अब नेपाली भएर कुनै पार्टीका कार्यकर्ता नभएर म नेपाली भएर सोच्या हो नि मैले पार्टीभित्र विद्रोह गरेर म काङ्ग्रेसको युवा नेता भए पनि सबै काङ्ग्रेसहरू सडकमा आउनुहोस् सबै एमाले काङ्ग्रेस सबै राष्ट्रका पहिलो कुरो त हामी पार्टीभन्दा पनि राष्ट्रलाई सम्झौँ अनि यो देशमा परिवर्तन ल्याउँ यो यिनीहरू ढालौँ यी 5-7 जनालाई जेलमा हालौँ यिनीहरूको सम्पत्ति कब्जा गरेर अनि त्यहाँबाट राष्ट्रियकरण गरौँ भन्ने अभियानमा सबैजना लागौँ भन्ने कुरा हो हस् अति व्यस्तताको बिच समय दिनुभयो यहाँको मूल्य समयको लागि धेरै धेरै धन्यवाद आफ्ना विचारहरू राख्न दिनुभयो त्यसको लागि धन्यवाद छ।